गणतन्त्र देशको लागि राम्रो हो। हामी एउटा नागरिक एउटा बुद्धि मान्छेहरूले गणतन्त्रको राम्रो विकास हुनुपर्छ, गरिब जनताहरूले केही पाउँछन् भन्ने हामीले अपेक्षा राखेका थियौँ। बडा विडम्बना छ हजुर, आज गणतन्त्र दिवस छ त मलाई त दिक्क लाग्छ। म त एउटा सचेत मारे 30 वर्ष जागिर खाएर यो मुलुकमा अब अहिले म एउटा पेन्सनधारी नै मान्छे हो, 30 वर्ष देखियो पञ्चायत कालदेखि आउँदाखेरि अहिलेका मान्छेहरूले यो जनता यो नेताहरूबाट हामीलाई केही आशा छैन। अब एउटा शक्ति जस्तो जन्मनुपर्छ यो देशमा, यीबाट केही होला जस्तो हामीलाई पनि लाग्दैन। हामी यति सचेतन मान्छे हौँ कि हामीले धेरै कुराहरू बुझेका छौँ, धेरै कुराहरू भोगेका छन्। अब यहाँ तपाईँको गणतन्त्र यो आयो यो धनीको लागि मात्र, हाम्रो लागि केही पनि आएको छैन। गरिब जनताको लागि हाम्रो लागि त ठिकै छ, हामी त बाँचेका छौँ, गरिब जनताको लागि के भयो त? आज यस्तो नाकाबन्दी छ, आज तपाईँको यस्तो चिजहरू छ, हरेक चिजहरू छ, मान्छे ती जनताहरू आइसोलेसन बनेका छन् ठाउँ ठाउँमा, हरेक चिजहरूको केही कुरोको भयो होइन। खोइ सरकारको ध्यान खोइ मान्छे भारतले त्यत्तिकै छिराइदिया छ। जब कोरोना लागेको मान्छेलाई एउटा हुन्छ नि त्यो आइसोलेसन राख्ने भनेर छिराइदिया छ। अब किट छैन, किट आएको अरे आज नेगेटिभ घरबाट भोलि पोजिटिभ भनेर बोलाइदिन्छ तपाईँ। एउटा सरकार यसरी लाग्नु पऱ्यो कि हामीले आशा धेरै गरेका थियौँ। ठिक छ, सुध्रने मौका छ, सरकारले पनि राम्रो काम, तर हामीले आज गणतन्त्र दिवस भनेर पनि हाम्रो देशमा गणतन्त्र के भन्ने हजुर, एकदम विडम्बना छ कि गणतन्त्रबाट हामीले खासै पाउन केही पनि सकेनौँ। गरिबी र धनीको ग्याप धेरै ठुलो भयो, गरिबी धेरै गरिब भएर गयो र धनी ज्यादै धनी भएर गयो। सरकार यस विषयमा कुनै पनि योजनामा सफल भएन, खालि आफ्नो कुर्सी र आफ्नो राजनीतिक क्षेत्रलाई मात्रै अघि बढाउन खोज्यो, जनतापट्टि उत्तरदायी भएन। जनता चाहिँ एकदमै पीडित भएर गएका छन्, गरिब ज्यादै गरिब भए, धनी धेरै गरिब धनी भए। हाम्रो देशमा चाहिँ यस्तो अवस्था आयो कि देश चाहिँ छ कि छैन, सरकार छ कि छैन भनेर खोज्नुपर्ने अवस्था आइसकेको छ। अहिलेको अवस्थामा देश यस्तो स्थितिमा पुगेको छ, अब केही वर्षमा सम्झिनु भनेदेखि हाम्रो सोमालिया जस्तो अवस्था आउन सक्छ। दिनदिनै यो COVID-19 चाहिँ हामीलाई त्रसित बनाएको छ, सरकारले राहत बाँड्यो भन्छ, राहत पाइएको छैन कसैले पनि। म पनि एउटा सानो व्यवसाय गर्ने व्यक्ति हुँ, सरकार छ भन्छ, कोही आफ्नो उपचारमा तल्लिन्छन्, कोही भ्रष्टाचारमा तल्लिन्छन्, कोही करोडौँ भ्रष्टाचार गरेर खाएका छन् र पनि भन्छन् म देशको नेता हुँ भनेर चाहिँ छाती फुलाएर खुलम खुला उहाँहरूलाई चाहिँ सडकमा हिँडेको हुन्छ। हामी हिँड्नलाई पनि गाह्रो छ अहिलेको अवस्थामा। त्यसैले गणतन्त्र के हो भन्ने कुरो नै, गणतन्त्रको परिभाषा नै हामीले थाहा पाउन सकेका छैनौँ। नेपाली जनताले गणतन्त्रको परिभाषा नै थाहा पाएन। केही मानिसहरूको चाहिँ माग मात्रै हो यो गणतन्त्र, जसले आम जनताको रोजी रोटी जुटाउने कार्यमा यिनीहरूले चाहिँ नि एक पाइला पनि चाहिँ अगाडि बढ्न सकेन। यसले तिनै चाहिँ नि घुम्ने आशे गाँसेहरूको चाहिँ नि रोजी रोटी जुटाउने काम जो गर्यो त्योभन्दा चाहिँ नि अन्य कामहरू चाहिँ केही पनि गर्न सकेको छैन। यो गणतन्त्रले नेपाललाई एक प्रकारको चाहिँ अभिशाप हो भन्ने जस्तो लाग्दछ। 12 वर्षमा यदि जनहितको निमित्त काम गर्ने हो भने र जनताको पक्षमा र राष्ट्रको पक्षमा काम गरेको भए केही न केही चाहिँ नि कामहरू गरेको एउटा चाहिँ के भन्छ त्यसलाई एउटा चाहिँ राम्रो एउटा चाहिँ बाटो देखिन्थ्यो। तर त्यस्तो अहिलेसम्म कुनै पनि किसिमले जनतालाई राहत हुने र राष्ट्रको चाहिने उन्नति र प्रगतिको चाहिने अगाडि बढ्ने कुराहरूमा अहिलेसम्म त्यस्तो किसिमको कुनै कुरा देखिएको छैन। जुन जनताले सोचेका थिए गणतन्त्र आएपछि आफ्नो देशको विकास, आफ्नो रोजीरोटीको कुराहरू, आफ्नो स्वतन्त्रता कुराहरू जुन देख्न पाएका थिए, अहिले राजनीतिक पार्टीहरूको लुछाछुँडी सत्ताको खेलमा नै बढी लिप्त भएको देखिन्छ। जनतालाई खासै गणतन्त्रले कुनै असर पारेको देखिँदैन। जनताले केही अनुभूत गर्न पाएका छन्, आफ्नो स्वतन्त्रतामा अलिकति भए पनि अगाडि बढ्न त पाएका छन्, तर जुन रूपमा गणतन्त्रले नेपाली जनतालाई अथवा एउटा आफ्नो काम गरेर खाने जनताहरूको लागि चाहिँ गणतन्त्रले कुनै केही असर पारेको देखिँदैन। खासमा त सुरुमा यो जब हामीले राजा फाल्ने आन्दोलनहरू गरेका थियौँ नि 62-63मा, त्यतिखेर चाहिँ म अलिक बढी नै आशावादी थिएँ है। अब एउटा गरिब जनताको छोरा पनि राष्ट्र प्रमुख हुन पाउने भने त ठुलो कुरा हुन्थ्यो नि त हाम्रो लागि, कुनै एउटा वंशको मात्र नभएर त्यो एउटा हुन्थ्यो भन्ने आश थियो होइन। तर इङ्ग्लिसमा एउटा वर्ड त्यो सेन्टेन्स छ नि, पावर इज सच अ थिङ द्याट इट करप्ट्स यू भन्छ नि, त्यो माथि पुगेपछि मान्छे अन्धो हुन्छ कि के हुन्छ होइन, बिर्सिँदो रहेछ कि कुन ठाउँबाट आएको जस्तो। अब एउटा गरिब जनता माथि पुगेर आयो भने होइन, उसले गरिबहरू कस्तो हुन्छ, गरिबले के फिल गर्छ त्यो फिल गरेर त्यो अनुसारको प्लानहरू स्ट्राटेजीहरू गर्छ जस्तो लागेको थियो, तर त्यो भएन नि त। त्यही भएर एक्सपेक्टेसन अलि थियो, तर जस्तो वास्तवमा चाहिँ भेटिएन। गणतन्त्रले जति दिनुपर्ने हो त्यति हामीले
त्यति प्रोडक्टिभ चाहिँ नभएको हो जस्तो लाग्छ मलाई. गणतन्त्र आयो भन्यो तपाईँको चाहिँ हामीले धेरै शासनहरू हेऱ्यौँ होइन, तर जनताले कुनै राहत पनि पाएको छैन होइन. र जनताले अलिकति चाहिँ अब यो प्रजातन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो भनेर चाहिँ जति उल्लास मनाउनु पर्ने स्थिति अवस्था थियो त्यो चाहिँ हामीले पाएनौँ होइन. अहिले यतिखेर सरकारले चाहिँ भन्छ राहत दिने भन्छ, वडालाई राहत खटाएको भन्छ, त्यो पनि पाएको छैन. यो गणतन्त्र आएको के मतलब भयो? यो गणतन्त्र भनेर चाहिँ हामीलाई केही पनि उपलब्धि केही पनि छैन.